हेलो नमस्ते चितवन। अहिले म मोबाइल मिलन मोबाइल हाउसमा लाइभ भइरहेको छु। तपाईँहरूलाई मोबाइलको आवश्यक छ भने मिलन हाउस मोबाइल दोकानमा आएर खरिद गर्न होला। तपाईँहरूलाई मोबाइल यस्तो मिलाएर दिन्छु। मैले पनि यहीँबाट किनेर लिएर गएको छु। अब तपाईँहरूलाई मेरो एउटा अब यहाँ लाइभ भइरहेको छ मिलन हाउसमा एउटा सायरी सुनाउन गएर राम्रोसँग सुनेर। मेरो विजय श्रेष्ठ हो। मेरो रणबहादुर आकाशी पुल्ने घर हो मेरो। अब मेरो एउटा सायरी भन्न गएर चाहिँ सुन्नु होला। मेरो आशा अनि विश्वासलाई मेरो आस्था अनि आदर्शलाई म आफू स्वयंले मारेको छु। म जिन्दगीभरि नै हारेको छु। भुल भयो आफूबाट दोष म कसलाई दिउँ। भुल भयो आफूबाट दोष म कसलाई दिउँ। जिन्दगीको लामो यात्रामा साथ म कसको लिउँ। ठिक छ भने तिम्रो उद्देश्य नजाने के को खोजीमा छ भित्र गए पनि हाहा बाहिर त म पनि छु नि त। मेरो आशा अनि विश्वासलाई मेरो आस्था अनि आदर्शलाई म आफू स्वयंले मारेको छु। म जिन्दगीभरि हारेको छु। म जिन्दगी धन्यवाद। विष्णुबल दाई पुरानो राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, फुटबल खेलाडी र विष्णुबल दाईलाई विशेष गरी विजय श्रेष्ठ भनेर चिन्छ। विष्णुबल दाईलाई नचिन्ने व्यक्ति सायद र कमै होला। एकदम पुरानो हाम्रो एकदमै पब्लिक रिलेसन बनाउन सफल आदरणीय दाई हुनुहुन्छ। आज हाम्रो पसलमा आएर यो पुरानो हामी सानो हुँदा उहाँले हामीलाई यो सायरी सुनाउनुहुन्थ्यो। आज मेरो रिक्वेस्ट उहाँले फेरि सुनाउनु भयो। दाईलाई धेरै धेरै धन्यवाद।